नमस्कार दर्शक ब्रेन, यो समय हो अर्थ राजनीतिको। म जितेन्द्र रसिक। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रका कुरा र मुलुकमा रहेका हरेक नीति र अराजनीतिका कुराकानी गर्दै आएका छौँ। आज भने हामी काष्ठमण्ड पुनःनिर्माणका कुरा जोड्नेछौँ। आज हामीसँग हुनुहुन्छ काष्ठमण्ड पुनःनिर्माण समितिका संयोजक एवं प्रदेश सांसद राजेश साकेज्यू। यहाँलाई स्वागत छ सर। धन्यवाद। काष्ठमण्ड पुनर्निर्माण यो जुन 2 वर्ष अगाडिबाट सुरु भएको छ, कोभिडले यो क्षेत्रलाई पनि असर पार्यो नै होला, के छ अवस्था अहिले? धन्यवाद प्रश्नलाई। अवश्य पनि यो कोभिडले भने सबै क्षेत्रमा असर पार्दाखेरि हामी काष्ठमण्ड मात्रै अछुतो हुन सकेन, त्यसले हामीलाई पनि अवश्य असर पार्यो। तर त्यसरी असर पार्यो, हामीले त्यस्तो एकदमै धेरै असर त पारेन, तर हामीले 1 महिना 10 दिन चाहिँ काम रोक्नु पऱ्यो हाम्रो। त्यसपछि लगतै हामी उच्च स्तरीय समन्वय समितिसँग, सिडिओ कार्यालयसँग समन्वय गरेर हामीले त्यसपछि लगतै स्वास्थ्य मापदण्डलाई अप्नाएर होइन काम सुरु गरेँ। तर काम हामीले मात्र गरेर नहुने रहेछ, त्यो काठको काम रहेछ, इँडाको काम रहेछ, उहाँहरूसँग लिनु भने उहाँको असरले गर्दा त्यो असर हामीले पनि अलिअलि परिहाल्यो। समितिले 2075 वैशाखबाट काम थालेको थियो होइन, तपाईँहरूले 2 वर्षमा त्यो कार्य सम्पन्न गर्ने लक्ष्य राख्नुभएको थियो, अहिलेसम्म त्यो सम्पन्न हुन सकेको अवस्था छैन नि अहिले, होइन? किन यो अहिलेसम्म सम्पन्न हुन सकेन? होइन जितेन्द्रजी, पहिला हामीलाई 2 वर्ष होइन, हाम्रो कार्य समितिलाई नेपाल सरकारले नीति तथा कार्यक्रम मार्फत हामीलाई 3 वर्ष समय दिएको थियो होइन। 3 वर्ष समय हुँदाखेरि हामीले वैशाख 18 गते हाम्रो समिति गठन गर्यो, त्यो लगत्तै हामीले एउटा प्लान चार्ट बनाएर काम गर्दाखेरि कोभिड नभए हामी त्यो पनि अगाडि नै सक्ने योजना थियो, तर कोभिडले गर्दाखेरि सबभन्दा काठ आउन सकेन। कोभिडको कारण चाहिँ असर पऱ्यो, काठ ल्याउन सकेन। काठ ल्याउनु नसकेपछि हामी चाहिँ अब चाहिँ 3 वर्षमा हामी सकाइहाल्छौँ, त्यो त 3 वर्षमा एक दिन पनि पछाडि पर्दैन। तर हामीले अहिले योजना के बनाएको छ भने 3 वर्ष भनेको अब आउने असारसम्म हाम्रो 3 वर्ष टाइम लाग्छ। त्यस कारण हामी भूकम्प ढलेको हाम्रो 2072 साल वैशाख 12 गते 12 बजे ढल्याउँछ, त्यस कारण हामीले त्यही मौकामा पारेर जुन दिन ढल्यो त्यही दिन उद्घाटन गर्ने भने लक्ष्य बनाएका छौँ। त्यो लक्ष्य लागेर हामी पछाडिरहेका छौँ अहिले। कति प्रतिशत काम सकेको अवस्था छ? काम हामीले ठ्याक्कै भन्दाखेरि अहिलेको मध्यमा 80-85% काम सकिसकेका छ। भनेपछि अब 15% बाँकी छ। मेजर गाह्रो काम सबै सकिसकेका छ, अब त्यसमा गजुर बाँध्नु बाँकी छ। गजुरको पनि अस्तिको हाम्रो विज्ञ समूहको बैठकबाट निर्णय भयो, त्यो अस्ति हामी गजुर बनाउने त्यो लाग्छौँ। त्यसको गजुर बनाएपछि हामी मेबी सकिन्छ। कोभिडले त असर पार्यो नै पुनःनिर्माणमा, होइन? पछिल्लो समय अलिकति राजनीतिक अस्थिरता देखिएको छ, संसद विघटनको घटनाले यो पुनःनिर्माणमा चाहिँ के कस्तो असर पर्ला? अहिले हामीलाई त्यताबाट केही इफेक्ट भएको देखिँदैन अहिलेसम्म, होइन? किनभने हामीले प्रदेश नम्बर 2 ल्याउनु पर्ने काज चाहिँ नीतिगत रूपमा मन्त्रीस्तरीय निर्णयबाट त्यो निर्णय पाइसकेका छौँ, चिठी पाइसकेका छौँ। त्यस कारण त्यो राति निर्णयले हामीलाई त्यति असर नपर्ला जस्तो हामीलाई लाग्छ। काठको कुरा गर्नुभयो तपाईँले, होइन? सबै गरेर 8 लाख भनेर पहिला एकचोटि भनेको यो पुरातत्व विभागले चाहिँ नेपाल अड्डाजी भएर जति पनि पूर्ण सम्पदा छ त्यो सम्पन्न चाहिने काठ भनेर त्यो मध्येबाट 17,000 क्युफिट काठ काष्ठमण्डपलाई लाग्छ। हजुर, अलिकति काष्ठमण्डपको इतिहास बताइदिनु न, नयाँ पुस्तकलाई काम हुनसक्छ त्यो जुन काठमाडौँको नामसँग जोडिएको छ त्यो इतिहास छ। अब काष्ठमण्डपको वास्तविक रूपमा कुरा गर्दाखेरि काष्ठमण्डप भट्कनु अगाडि प्रायः चाहिँ 10औं 11औं शताब्दी भन्ने प्रचलन थियो। जब काष्ठमण्डप ढलेपछि त्यसको महत्त्व अझ मान्छेले बुझ्न थाल्यो, होइन? त्यो काष्ठमण्डप के हो, कसरी बनाउने हो भनेर जब पहिला एटलिस्ट थरिँदाखेरि त्यसको महत्त्व बुझेन, जब भट्केपछि कसरी बनाउन सकिन्छ भन्ने कुरामा धेरै छलफल भयो। 2072 सालपछि भट्केपछि 3 वर्ष त्यही छलफल भयो। त्यो छलफल क्रममा चाहिँ एउटा राम्रो पक्ष के भयो भने भट्किएपछि अब भट्किँदा नराम्रो मात्रै भट्के मात्रै दुःख होइन कि, त्यो सुखद पक्ष के छ भने त्यसलाई डुर्याम युनिभर्सिटीबाट इन्भेस्टिगेसन गरिदियो, रिसर्च गरिदियो। रिसर्च गर्दाखेरि के पत्ता लगाइदियो भने त्यो 7औं शताब्दीमा बनेको हो भने प्रमाणित गरिदियो। त्यस कारण हामीले एउटा के फाइदा भयो भने
त्यो बिचमा नबनाउन पनि 3 वर्ष बिचमा यता फाइदा के भने रिसर्च गर्दाखेरि 7 वर्ष राख्यो भने प्राप्त गर्यो रिसर्चको लागि समय पायो होइन त्यसपछि एकदम सबल पक्ष हो त्यसको लागि कास्टमर नबन्नुमा अनि त्यस भएपछि एउटा 7 वर्ष साथ्यो भनेपछि त 7 वर्ष हाम्रो देश स्थिति कस्तो भनेर हामीले यता विश्लेषण गर्न सक्यौँ होइन पहिला अब इन्टरनेसनल अरू अब युरोपियन युनियन भनौँ अमेरिकै भनौँ होइन अरू भनौँ उनको स्थिति कस्तो हामी कस्तो हामी कति सम्पन्न छौँ भनेर हामी प्रमाणित गर्न सक्छौँ धेरैले हेर्ने दृष्टिकोणमा चाहिँ कास्थमन्न भनेको एउटा मन्दिर हो त्यति निर्माण गर्न चाहिँ किन त्यति लामो समय किन त्यो कठिन समय कठिन भएको होला भन्ठान्छन् क्या यो अवस्थामा त्यसको संरचनाको विषयमा अलिकति बताइदिनुहोस् न संरचना कस्तो छ अहिले त्यो भत्काइसकेपछिको होइन पुरानो संरचना कस्तो पाइयो एकदम इन्ट्रेस्टिङ कुरा त्यही हो किन हामीले 7 वर्ष शताब्दी बनेको प्रविधि कस्तो हुन्छ भन्दा हामी अनुमान गर्न गाह्रो छ हामीलाई त्यसले अहिले हामी त्यो एकदमै विज्ञहरूसँग छलफल गर्दै गर्दै गर्दा रिसर्च गर्दै गर्दाखेरि अहिले लेटेस्ट मोडर्न टेक्नोलोजीमा अहिले हाम्रो टेक्नोलोजी त इन्टरनेसनलमा धेरै विकास भएको छ होइन त्यो इन्टरनेसनल टेक्नोलोजी सबै जोड्दाखेरि सबै भाइबल छ ठ्याक्कै मिल्छ होइन माटोको कुरा गरौँ होइन माटोको त्यति बेला बनाएको माटो भनेको क्ले माटो बन्दाखेरि साइन क्ले र चिन्तमित मेजरमेन्ट छ त्यसको कन्टेन्ट चाहिँ कुनै 50 कुनै 30 कुनै 20 हुनुपर्छ त्यो भाइबल कास्टमरको हाम्रो माटो रिसर्च गर्दाखेरि त्यो ठ्याक्कै मिल्छ होइन 17 वर्ष बने 7 वर्ष बनाएको कास्टमरको अहिले मोडर्न टेक्नोलोजीले ठ्याक्क भाइबल छ अनि इँटाको कुरा गर्दा इँटाको स्टेन कुरा गर्दा त्यति बलियो अहिले लेटेस्ट बनाउनु भने त्यो स्टेन बढ्यो छ बलियो छ 7 वर्ष बढेको इँटाको स्टेन चाहिँ 7.5 छ अहिले हामी धेरै प्रयास गरेर पनि त्यति निकाल्न गाह्रो छ तर हामीले त्यो क्वालिटीलाई मेन्टेन गरेर एकदम निकाल्यौँ होइन त्यसै काठको साइज कुन खेरा पहिलो खेरामा 15x15 25 फिटको खेरा साइज हो त्यो एकदमै त्यही साइज मिल्छ त्यसरी दोस्रो खेराको 10x10 त्यो सबै अहिले मोडर्न टेक्नोलोजी गरेर सब ठ्याक्कै मिल्ने त्यति हामी प्रविधिमा ठुलो कुरा हो जानेको बुझेको मान्छे भयो होइन त्यति गर्दा त्यो प्रविधिले बनाएको अहिलेको मोडर्न टेक्नोलोजी बन्दाखेरि सबभन्दा खुसी चाहिँ लाग्छ कि त्यति हाम्रो देश कति विकास होला होइन कति विज्ञहरू छ होला कुरा हामी अनुमान गर्न सकिन्छ तर अहिले कन्डिसनमा हामीले त्यही देश हो त्यति बेला हाम्रो त्यस्तो देश हो अहिले हामी त्यहाँ बिस्तारै क्रमिक रूपमा घट्दै गरेको छ होइन त्यस कारण त्यहाँ हामीले पछि रमाइलो कुरा के छ भने कास्थ मण्डप पुनर्निर्माणमा त्यो सबै जग भट्काउनु परेन है परेन विगतमा जसरी बनाएको थियो माथिको मात्र गयो त्यो बेस जुन छ नि त्यो त रहिरह्यो त्यसमै मरम्मत गरेर त्यहीँबाट अगाडि बढाउन सक्यो इन्ट्रेस्टिङ कुरा के हो भने जितेन्द्रजी अहिले सबभन्दा कुरा हामीले बुझ्नै पर्ने किनभने 7 वर्ष जग अहिलेसम्म काम लाग्यो होइन त्यो केले बनाएको माटोले बनाएको होइन अहिले हामी सबै मान्छेले सिमन्टले सिमन्ती बोल्यो भनेर बनाउनु खोज्छ होइन सिमन्टीको आयु किन नेपालको लाइफमा कन्डेस कुरा गर्ने हो भने हामीले तपाईँ घर चाहिँ बनाएर ब्याङ्कमा हाल्यो भने उसले 60 वर्ष राखिदिन्छ होइन सिमेन्टी आफै उत्पादन कम्पनीले 100 वर्षमा भन्छ नेपालको सम्पदाको ऐन 2013 के भन्छ भने 100 वर्ष नागेपछि मात्रै त्यो सम्पदा बन्छ भन्छ होइन अनि हामीले त्यो सम्पदा बनाउनु नाममा बोलियो बनाउनु नाममा सिमेन्ट बनाउँछ बनाउनु खोजिरहेको छ त्यो हुनै सक्दैन सरकारले पनि हेर्दा दुरुस्तै बलियो प्रशस्तै भन्ने नारा ल्यायो त्यो विरुद्ध त स्थानीय जुटेकै हो होइन त्यस कारण त्यो कुरामा त्यो हामीले काम गरिरहँदाखेरि माटोको लाइफ चाहिँ 17 वर्षसम्म पनि केही नहुने होइन अनि सिमेन्टीको लाइफ चाहिँ 100 वर्षसम्म उसको कोलाप्स हुने भन्दाखेरि कुन बलियो भन्ने कुरा त्यहाँनिर हामीले यो छलफलको विषय बनाउनु पऱ्यो मैले प्रायःलाई भनेको छु हामीले पुर्खाले हाम्रो पुर्खाले हाम्रो घर बनाएको छ माटो घर चाहिँ होइन माटो काठ इँटा त्यो भट्काएपछि सबै काम लाग्छ त्यो बेच्यो भने अहिले पनि त्यो पुरानो घर बेच्यो भने 5-6 लाख पैसा आउँछ काठ इँटा सबै बेच्यो भने होइन अब तपाईँ अनुमान गर्नुहोस् अब तपाईँ हामी पुस्ताले यो पुस्ताले हामीले सिमेन्टको धान घर बनायो अनि हाम्रो पुस्ताले त्यो 100 वर्षकेपछि 3% चल्छ नातिले त्यो घर फर्काउनु पर्ने हुन्छ होइन त्यो घर फर्का त नातिलाई कति गाली गर्छ होला हामीलाई होइन उसले घर फर्काउनु कति पैसा लाग्छ उसको सामान केही पनि काम लाग्दैन अनि त्यो जग्गामा बनाउन सकिन सकिन्न भन्दाखेरि कति गाह्रो हुन्छ हाम्रो नातिहरूलाई त्यस कारण हामी म के भन्छु भने हाम्रो सानो घर यदि हामी रिसेन्टली घर बनाउनु हो भने त कास्ट माटोको जोडाइले बनायो भने एकदम भाइबल राम्रो बलियो र अझ शरीरको लागि स्वस्थ पनि हुन्छ अब तपाईँले यो भनिरहँदा जुन यो कास्टमर पुनर्निर्माणकै कुरा गरौँ यसमा प्रयोग हुने इत्ता को व्यवस्थापन कसरी गर्नुभयो यो त सजिलो थिएन तपाईँहरूको सामान्य इँटाले हुने कुरो थिएन त्यति बेलाको होइन प्राचीन कालकै इँटा जसरी नै
सोही साइजको इत्ता तपाईँहरूले निर्माण गरिरहनु भएको छ, त्यो कहाँबाट कसरी व्यवस्थापन गरिरहनु? त्यस कारण हामीले हरेक रिसर्च भएको त्यही हो, हामीले त्यहाँको इँटा निकाल्यौँ, इँटाको साइज हेरेँ, अनि ल्याब टेस्ट गरेँ, त्यसको स्ट्रेन्थदेखि सबै टेस्ट गरेँ, त्यो टेस्ट गरेपछि हामी त्यो छुट्टै एउटा दक्षिण बाह्र भन्ने इँटा कम्पनी छ, उहाँसँग सल्लाह गरेँ, उहाँसँग लामो सल्लाह गरेँ, हाम्रो पुरानो प्रविधिबाट कसरी इँटा बनाउँछ, यो इँटा तपाईँले कसरी बनाउनु सक्छ भन्दाखेरि उहाँको लामो छ भएपछि उहाँले ल काष्ठमण्ड चाहिने इँटा म जसरी पुरानो प्रविधि बनाएको त्यही बनाइदिन्छु भनेर उहाँले प्रण गर्नुभयो। अनि त्यसपछि उहाँले हामीले सबै प्रोसेस देखायो, पुरानो प्रोसेस यो भनेर, पहिला माटो काटेर ल्याउँछ, त्यसलाई 7 दिन चाहिँ त्यो माटो पानीमा भिजाउँछ, भिजाएर त्यो निकाल्दा फेरि मुछ्छ, मुछेर फेरि 7 दिन चाहिँ त्यो मुछ्यो राम्रोसँग मुछ्यो भनेर फेरि 7 दिन पानी भिजाउँछ, त्यसपछि बल्ल त्यो इँटामा परिणत गर्नै जान्छ। त्यो प्रविधि पुरानो प्रविधि सबै हामीले त्यो प्रविधि बनाएर त्यसलाई हामी डकुमेन्टेसन पास पनि गरेको छौँ, त्यो प्रविधि चाहिँ हाम्रो दक्षिण बाह्रले गरेको त्यो सहयोग गरेको छ। भनेपछि पुराना सिपहरू पनि यो काष्ठमण्डपमा चाहिँ प्रयोग गर्नुपर्ने अवस्था छ र त्यो गरिरहनु भएको छ। पुराना सिपका कुरा जोड्ने बेला अहिले नयाँ पुस्तासँग त्यो सिप पक्कै पनि छैन होला, तपाईँहरूले पुरानै मान्छे खोज्नु पऱ्यो होला, कहाँबाट कसरी ती सिपहरू जुटाउनु भयो? त्यो सिपको लागि हामीले अहिले मलाई के लाग्छ, मैले अहिले काष्ठमण्डपको निर्माण कम्पनी अध्यक्ष बनिरहँदाखेरि यो 72 सालमा भूकम्प गएर काष्ठमण्डप बन्न सक्ने भयो, यदि यो काष्ठमण्डप 92 सालमा गएको भए हामी बनाउन सक्दैन होला, होइन? त्यो बनाउन सक्ने मान्छे, म बनाउन सक्छु भन्ने मान्छे एकैजनाबाट मैले भेटेँ, होइन? त्यो भक्तपुरको लक्ष्मी भक्त राज तल हुनुहुन्छ, होइन? उहाँले पनि उहाँ पनि 72 वर्षकै एउटा बुढो मान्छे, 72 वर्ष, तर उहाँले के भन्नु, यो काष्ठमण्डप मैले बनाउन सक्छु भने मलाई बारम्बार भन्नुहुन्छ। त्यसपछि हामी विज्ञान टोलीसँग र उहाँसँग बस्दाखेरि एकदमै कुरा मिल्यो, प्रसङ्ग बस के भने हामी यो काष्ठमण्डपमा एउटा के एउटा संयोग जोडेर छ भने जब 55 छ्याल बनाएका टिम छ, करिब 20 वर्ष अगाडि 55 छ्याल पनि पुनर्निर्माण कसरी गर्ने भनेर धेरै कुरा उठाएको थियो। त्यो 55 छ्याल मर्मर गर्दा पनि सबै नेपाली टोली मात्रै, कुनै पनि विदेशी बसेन, त्यसपछि जर्मनको खुब लहर चलाएको थियो, है? जर्मन भक्तपुरबाट जर्मनको खुबै लहर चलाएको थियो, त्यसमा कसैले नदेखिन आफ्नै टोली, आफ्नो नेपाली प्रविधि, नेपाली नै विज्ञ, नेपाली नै सिकर्मी दकर्मी सबै बसेको थियो, त्यही टोली चाहिँ अहिले हाम्रो टिममा बसेको छ, होइन? जस्तो डाक्टर सुदर्शन राज तिवारी भन्नुहोस् या डाक्टर प्रेमदास मास्की प्रोफेसर भन्नु या होइन अहिले हाम्रो त्यति बेलाका डिजी कोषराज आचार्य भनोस्, अनि त्यस बेलाका भक्तपुरका इन्चार्ज अर्ना नकरी भनोस्, होइन त्यस बेलाका दकरीमा सिकरमा काम गर्ने दक्ष कर्मचारी दक्ष जनशक्ति लक्ष्मी भक्त राजतला भनोस् या, त्यो सबै हाम्रो काष्ठमा जुडिएको छ, एउटा अचम्मको हाम्रो साइड भनेको। यसरी नै हामीले चाहिँ भने कुनै पनि विदेशी हामीले जनशक्ति प्रयोग गरेका छैन, कोही पनि विदेशीलाई विज्ञहरूलाई प्रयोग गरेको छैन, राखेको छैन, हामी स्वदेशिनी विज्ञहरू, स्वदेशिनी पुँजी, स्वदेशी व्यवस्थापन एकदम एकदम स्थानीय स्थानीय पनि हाम्रो सम्पदा भन्नाले 3 किसिमबाट बनाएका त्यो भन्नै पर्छ मैले, होइन? एउटा अहिले हाम्रो हाम्रो देशमा माटो यहीँ छ, होइन? हाम्रो पुर्खाहरूले माटोलाई इँटा बनाउन जानेका छन्, विभिन्न बुट्टाका डिजाइन बनाउन जानेका छ, अनि काठ हामीसँगै छ, होइन? काठलाई बुट्टा कोर्न हामी जानेका छन्, अनि फलामलाई हामीले किल्ला बनाउन जानेका छन्, हामीले नकिङलाई हामी प्याकिङ भन्छ त्यो बनाउन जानेका छन्, त्यति नै प्रयोग गरेर मात्रै बनेको हो। त्यस कारण सम्पर्क भन्नाले हामीले अहिले सिमेन्ट युज गर्छौँ, चुना युज गर्छन् त्यो होइन कि, त्यस कारण त्यो कुरा पुरातन व्यवहारले करेक्सन गर्नु जरुरी छ। सुर्की चुनाको कुरा खुब उठ्छ नि, के हो खासमा त्यो सुर्की चुना? भने हाम्रो हुनै होइन, त्यो सुर्की चुना भनेर इन्डियाबाट आएको चिज हो, सुर्की त इँटा टुक्रालाई बनाउने सुर्की हो, त्यो त ठुलो कुरा भएन, तर चुना भनेको त चुन त इन्डियाबाटै आउनु हामी कहाँ पाउँदैन, त्यस कारण हाम्रो प्रविधि होइन, तर अहिले हामी सबै प्रायः मान्छेले चुना सुर्कीले बनाऊ भन्ने चाहन्छ, त्यो एकदमै गलत हो, त्यसको लाइफभन्दा पनि माटोको लाइफ धेरै लामो लामो हुन्छ। भनेपछि अब काष्ठमण्डप पनि त्यो अनुसार करिब 85% काम सम्पन्न भएको छ, सम्पन्न अवश्य अवश्य। के काम चाहिँ बाँकी छ त्यसमा? विशेष अब हाम्रो काम बाँकी भनेको गजुर बनाउने बाँकी हो, होइन? गजुर सकेपछि हाम्रो त्यसपछि फर्स्ट फ्लोरको राफ्टर हाम्रो करिब सक्यो, होइन? अब सेकेन्ड फ्लोर थर्डमा राफ्टर हाल्ने बाँकी हो, राफ्टर हाले राफ्टरमा चाहिँ त्यो झिङ्गा चाहिँ हाल्ने बाँकी हो, होइन? अनि अलि हाम्रो चाहिँ बादलीको क्यान्टिलेभर क्यान्टिलेभरको डिजाइन बाँकी भएको हो, होइन? पेभलिनको क्यान्टिलेभर बाँकी हो, त्यसपछि लास्ट फिनिसिङमा हामीले दासी आफ्नो चिकन पाएर राखेर चाहिँ
भ्रिमरण भएको हो त्यति मात्रै हो भन्दाखेरि त्यो अलिकति स्पष्ट बुझाइदिनु न त्यो जस्तै चिकन बा भनेको अलिकति नेपालीमा बुझाइदिनु न यो होइन अलिकति प्राविधिक शब्द नेपालको हाम्रो तेल इता भन्छ होइन तेल इता हामी यो परम्परागतमा हाम्रो सबै पनि महत्त्वपूर्ण ठाउँमा तेल इता प्रयोग गर्ने चलन छ होइन त्यो त्यस कारण हामी एक सरो तेल इता छाप्ने भएको छ तेल राखेर तेल इता भन्नाले तेल त त्यो पिनाले बनाउने हो होइन पिनाले त्यो आगो बाल्ने हो तोरीको पिना पिनाले आगो बालेर होइन त्यो निकाल्ने हो त्यसले त्यस कारण तेल इँटा भन्छ त्यसलाई होइन त्यस त्यसको तेल तेलको कम्सनी पनि त्यो बलियो हुने हो तेल इँटाले तेल इँटा छाप्नु भएको छ त्यो बाँकी हो हाम्रो काम चाहिँ तल अनि फर्स्ट फ्लोर ग्राउन्ड फ्लोरमा हाम्रो पेभिलियन बाँकी छ पेभिलियनमा क्यान्टिन अलि बना अलिअलि बाँकी छ अनि अरू भनेको सेकेन्ड फ्लोर र थर्ड फ्लोरको क्या त्यो के भन्छ हामीले पलिचियो भन्छ तेल ताइल झिङ्गदा इँटा झिङ्गदा छाउनु बाँकी छ त्यति भएपछि अरू अलमोस्ट काम सक्यो हाम्रो यो तेल इँटा चाहिँ कहाँ भन्छ तेल इँटा पनि हामी यो पुरानो प्रविधि हो हाम्रो अहिले त्यसरी बनाउन छोड्यो तर यो हाम्रो इँटाको लागि उहाँले हाम्रो दक्षिण बाह्रले त्यति नै मेन बनाउनु भएछ तेल इँटा भन्नाले के हुन्छ भने यसको माथिको स्ल्याङ चाहिँ सबभन्दा त्यो पकाउनेमा भर पर्छ पाक्नेमा त्यो डिग्री एकदमै मिलाउनु पर्छ त्यो यसो हेर्दाखेरि चिप्लो हाम्रो मार्बल छ चिप्लो हुन्छ तर नर्मल्ली टेम्परेचरले मिलाएको हुन्छ त्यो त्यो जसको स्ट्यान्ड के भने 11-12 ब्रेकन हुन्छ स्ट्यान्ड हुन्छ त्यति बलियो हुन्छ त्यो त्यस कारण त्यो सुरुमा त्यो बनाउँदाखेरि हामीले पिना हाम्रो कोरमा त्यो पिनालाई बालेर बाल्नु चलन थियो त्यो बेला अहिले पनि कति त्यसरी नै बनाउनु बनाउँदै छ उहाँले होइन हाम्रो हाम्रो दक्षिण बाह्रले त्यस कारण त्यो कुरा राम्रै पछ्याउ उहाँले त्यो कुरा भनेपछि यो जस्तै ठुलो आकारको इँटा भन्छ सानो आकारको होइन जस्तै ठुलो आकारको इँटा चाहिँ तपाईँले कति 90,000 अनुमान गर्नु सबै 90,000 सबै गए 90,000 हाम्रो वेस्टेज धेरै कम भएकोले 5% हामीले बाँकी भनेको छ त्यसपछि 100,000 त्यो सानो इँटा भनेको चाहिँ कस्तो हो सानो इँटा भन्नाले त्यहाँ चाहिँ ठुलो इँटा भन्नाले 6.5 x 10 एउटा ठुलो इँटा भन्छ त्यो बजारमा पाइने इँटा भन्दा फरक हुन्छ फरक हुन्छ अनि एउटा सानो इँटा भनेको 5.5 x 8 हुन्छ त्यो पनि बजारमा पाउँदैन त्यो ठ्याक्कै फरकै हुन्छ त्यो अहिले त्यहाँ जामलले पनि त्यो इँटा कास्ट भनेको पत्ला पाउन सकिन्छ त्यो जिले हुन्छ त्यस कारण त्यो इँटा त्यो नर्मली अहिले बजार अनुसार इँटा भनेको अगाडि 4 हुन्छ होइन त्यो 8-9 हुन्छ त्योभन्दा एकदम भिन्न साइज हुन्छ भनेपछि यो हाम्रो सम्पदा चाहिँ हामी आफै बनाउँछौँ भन्ने एक खालको लहर पनि उठाएको थियो होइन तपाईँहरूले पुनर्निर्माण गर्नुभन्दा पहिले त्यसपछि लगभग यो स्थानीयलाई नै हस्तान्तरण उहाँहरूकै सहभागितामा तपाईँहरूले पुनर्निर्माण थाल्नुभयो बजेट चाहिँ कसरी जुटाइरहनु भएको छ यो यसो कुरा हो बजेटको हकमा चाहिँ हामीलाई यो सुरुमा हाम्रो जब 74 चुनाव भयो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि दोस्रो बैठकमा काठमाडौँका तिनवटा सम्पदा एउटा रानी पोखरी एउटा धरहरा एउटा कास्त मण्डप जसरी भयो नि 3 सकाउने भनेर उहाँले अठोट गरेर त्यो अठोटलाई लिएर हाम्रो पर्यटन मन्त्री म मेयर साहब लगायत अरू स्टेक होल्डर हामी मिटिङ बस्यो त्यो स्टेक होल्डरको मिटिङ चाहिँ 2074 चैत 21 गते मलाई धेरै याद छ है हामी प्रधानमन्त्री 2074 साल फागुन 3 गते उहाँ सफर गर्नुभयो त्यसको दोस्रो बैठक क्याबिनेट बैठकले त्यो निर्णय गरेर हामी 74 चैत 21 गते हामी मिटिङ बसेर त्यो तिनटै काम चाहिँ महानगरपालिकालाई जिम्मा दिने निर्णय गर्यो उहाँले ल यो सबै निर्णय अनि महानगरपालिकाले एउटा उपभोक्ता माफ बनाउने जिम्मा हामी उपभोक्ता समितिलाई दियो दुईवटा उहाँले त्यो प्राधिकरणलाई जिम्मा दियो एउटा रानी पोखरी र धरहरा होइन त्यसको जिम्मा दियो हामीले दिएको पाएको जिम्मा त्यसको हामीले पाएको जिम्मामा सबै पैसा काठमाडौँ महानगरपालिकाले बिहोरिरहेछ हामी साझेदारी रूपमा काम गरेछौँ प्रविधि सबै हामीले स्थानीय युज गरेछौँ अनि पैसा सबै महानगरपालिकाले करिब 20 crore त्यो पुरातत्वले इस्टिमेट गरेको एमाउन्ट चाहिँ 19,88,00,000 पैसा हो त्यो 73-74 इस्टिमेट हो तर अहिलेसम्म हामीले 80% काम सक्दा चाहिँ हामीले लिएको पैसा भनेको महानगरपालिकासम्म जम्मा 10,50,00,000 निस्क्यो
भनेपछि अब 15% काम बाँकी छ, त्यो 20 करोड इस्टिमेट जुन करिब अहिले तपाईँले भन्नुभयो जस्तै करिब 20 करोडको इस्टिमेट छ, त्यति खर्च हुने अवस्था देखिँदैन। तर अहिले मैले काम गरेको मेरो अनुभवमा, खर्च गरेको अनुभवमा कास्टमन सिजिँदाखेरि 12 करोड वा 12.5 करोडभन्दा बढी लाग्ने जस्तो मलाई लाग्छ। भनेपछि त महानगरपालिकालाई फाइदा हुने नै देखियो, जनतालाई फाइदा भयो, जनतालाई पनि फाइदा हुन्छ कि महानगरपालिकालाई पनि फाइदा हुन्छ अवश्य अवश्य। त्यसमा चाहिँ मेरोमा 7.5-8 करोडको पैसा खर्च होला। स्थानीयको भूमिका चाहिँ के कस्तो रह्यो? स्थानीयले तपाईँको हामी आफै बनाउँछौँ, अनेक विरोध पनि भए होइन, विभिन्न विरोधका बावजुद पनि तपाईँहरूले पुरानै शैलीमा कास्ता मण्डपलाई अहिले उभ्याउन सफल हुनुभएको छ, अब केही मात्र बाँकी छ होइन, स्थानीयको भूमिका चाहिँ के कस्तो रह्यो? स्थानीयले विरोध चाहिँ कहीँ पनि गरेको छैन, एक मैले भन्नै पर्छ। स्थानीयको चाहना के भनेको, कास्ता मण्डप पुरानो शैलीमा बन्छ बन्दैन होइन, बिचमा धेरैले कङ्क्रिट मण्डप बनाउने कुरा पनि हल्ला चलेको थियो, त्यस्तै नक्सा पनि बनेको थियो, खबरदारी त्यो कुरामा खबरदारी गरेकै हो। अनि सकेसम्म चाहने कास्ता बनेर हाम्रो हेर्न पाओस् भनेर जनताको चाहना हो होइन, स्थानीयको चाहना हो। त्यस कारण त्यो चाहना मात्रै हो, जनताले त्यस्तो विरोध गर्ने, त्यस कारण अहिले बनिसकेको जनताहरू साह्रै खुसी छ। म त्यही स्थानीय बासिन्दा पनि हो भएकोले मलाई धेरै लाग्यो, तपाईँ यति खटेर बनाउनु भयो एकदम खुसी लाग्यो भनेर धेरै खुसी साथमा आउँछ। अहिले धन निर्माण भएको चरणमा पुगेसकेपछि त उहाँहरू यति खुसी हुन्छ, साँच्चै हाम्रो प्रविधिले कास्तमा निर्माण भयो भनेर धेरै खुसी छ। तपाईँ आफै कास्तमा पुनर्निर्माणको संयोजक पनि हुनुहुन्छ, यता प्रदेश सांसद पनि हुनुहुन्छ, समग्रमा उपत्यकाको यो सांस्कृतिक सम्पदाहरू पुनर्निर्माणको अवस्था लाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? अहिलेको अवस्थामा कतिपय सम्पन्न भइसके, कतिपय अझै सम्पन्न हुन बाँकी छन्? यो कुरा अलिक गम्भीर छ होइन, यो कुरालाई हामी एकदम गम्भीरमा एनालाइसिस गर्नुपर्छ। अब म उपत्यकाको प्रतिनिधि भएर अब मान्य भइसकेपछि अझ मेरो क्षेत्र र कास्ता मण्डप मेरै वडामा पर्छ, त्यो भएको नाताले कास्ता मण्डप हेर्ने हो भने हामी रिसर्च डकुमेन्टेसन पार्ट सबै व्यवस्थित गरेकोले त्यो एउटा ऐतिहासिक नहुन पर्यो होइन। यहाँ हामीले अहिले म पुरातत्व विभागलाई विशेष अनुरोध गर्छु, म नीति निर्माण ढङ्गमा पनि पर्यो भने त्यो नीतिमा म परिवर्तन गर्न चाहन्छु। कुनै पनि सम्पर्क बनाउनुखेर रिसर्च एन्ड डकुमेन्टेसनको पार्टलाई हामी छुटाउनु हुँदैन। अहिले त्यो प्रावधान हाम्रो पुरातत्व विभाग नभएकोले उहाँले सम्पर्क बनाउनु भयो, त सम्पदाले सम्पदा मात्र भयो होइन, सम्पदाको मर्म र भावनाले कुल्चे छ। त्यही उदाहरण त हामीले रानी पोखरीमा पनि देख्यौँ, पटक पटक बनाउँदै भट्काउँदै बनाउँदै भट्काउँदै बल्ल बल्ल सम्पन्न भएको अवस्था छ। अनि अहिले बने त्यस कारण त्यसरी बनाउन नै बना धेरै भएछ। अहिले त बन्न करिब करिब मेरै क्षेत्रमा पनि हामीले सुरुमा भनेको थियौँ, मैले म चुनाव हुँदाखेरि म 5 वर्षभित्र मेरो कास्ता मण्डपको पेरी फेरी जुन हावा डर स्क्वायर छ जति भट्किएको छ सबै उठाउँछु भनेर प्रणय गरेको थिएँ। त्यस कारण हामीले त्यो त्यहाँ पनि करिब 80% काम सकेको छ होइन, अलिअलि बाँकी छ, अलिअलि बाँकी हामी 2 वर्ष बाँकी छ, 2 वर्ष सबै बनाउँछु भने प्लान यो मैले प्लान बनाएको छु। अरू ठाउँ पनि काम त भएको छ होइन, धेरै राम्रो भएको छ, तर अलि काम बनाएखेरि त्यो सम्पर्कको मर्मअनुसार भयो कि भएन भनेर अलिक त्यहाँ पनि खोजिदिँदै गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। त्यस कारण त्यो अब म आफै नीति निर्माण ठाउँमा भएकोले त्यो कुराले म करेक्सन गर्न म मन्त्रीज्यूसँग अझै लामो सपोर्ट गरेको छु, अहिले नयाँ मन्त्री आउनुभएको छ उहाँलाई पनि बुझाउँछु र केही नीति निर्माण नीति चेन्ज गरेर चाहिँ त्यसमा नीति चेन्ज गर्नुको अर्थ त्यो हो कि जो विज्ञ जो जान्ने मान्छे हो त्यसलाई पिक्यू सिस्टम लागेर उसले जान्ने मान्छे दिनु पऱ्यो अनुभवको भएको मान्छेलाई, अनि त्यो काम गर्दाखेरि रिसर्च त गर्नु पऱ्यो, पहिला कसरी बनेको के बनेको भनेर रिसर्च गर्नु पऱ्यो, अनि गरिसकेपछि त्यो कसरी बन्यो भने एउटा डकुमेन्टेसन गर्नु पऱ्यो। त्यति हाम्रो अहिले बनाउँदाखेरि त्यति कम छ, त्यो कम भएकोले हामीले बनाउनु पऱ्यो पुर्खा भविष्यमा बनाउने भट्केपछि कसरी बनाउनु भन्ने कुरामा अलिक समस्या आउँछ। तपाईँ कास्तमा पुनर्निर्माण गरिरहँदा त्यहाँ वरपरका माजु देगा छन्, विभिन्न देगहरू छन्, त्यहाँको अवस्था चाहिँ के छ अहिले? तपाईँ त त्यहीँ रहेर काम गरिरहनु भएको अवस्था छ, तपाईँले दिनकै देखिरहनु भएको अवश्य। त्यसमा माजु देगा चाहिँ नगरपालिकाले टेन्डर गरेको छ होइन, त्यो अहिले बनाउने क्रम छ, त्यो त्यसको मेरो जारमा 40% जस्तो सकियो छ। त्यसै यता 10 हप्ताह डेगल छ, त्यो डेवल पनि बनाइरहेछ, त्यो पनि करिब 50% हारि सक्यो भने छ होइन, त्यस कारण यिनीहरू बनाइरहेछ। त्यो बनाउन के त्यसको डकुमेन्टेसन पाथ चाहिँ कमजोर छ, रिसर्च पाथ कमजोर छ, मैले त्यो भन्नै पर्छ होइन। त्यो रिसर्च पाथ कमजोर हुन साथै त्यहाँ चुना सुर्खेले बनाइदिएछ होइन, त्यो हाम्रो मन्दिर पनि कुनै पनि चुना सुर्खेले बनाएको होइन, सबै मातले बनाएको हो। अब काठमाडौँमा सबैभन्दा टिपिकल पुरानो प्राचीन ढाँचाले बनेको एउटै मात्र मन्दिर भनेको अब कास्ता मण्डप भन्न सकियो,
त्यो मैले भने पनि हाम्रो विज्ञले भनिरहेछ हैन त्यो म अध्यक्ष भएकोले मैले त भन्ला हैन तर हाम्रो विज्ञहरु चाहिँ यति खुसी छ कि अहिले पुनर्निर्माणमा गर्व गर्नुपर्छ हामीले हाम्रो प्रविधि हामीले भने जस्तो बन्न सफल त्यो छ भन्नुहुन्छ उहाँहरु मैले भन्न हाम्रो विज्ञहरु चाहिँ यसमा चाहिँ एकदम गर्व गर्नुहुन्छ विगत 2 वर्षदेखि म पनि त्यहाँ अपडेट रहेकोले मैले पनि यति भन्न सके हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौ अब यो कास्थ मतलब कहिले सम्म सर्वसाधारणको लागि खुला गर्नुहुन्छ त मेरो लक्ष्य भनेको अन्तिम लक्ष्य पनि मेरो मैले जुन दिन भट्क्यो त्यो दिन उदाहरण पाउला जति जति मलाई खुसी केही हुँदैन त्यसैले त्यो लक्ष्यलाई पछ्याएर म अहिले काम गरिरहेको छु कदम कदाचित भयो भने जेठसम्म हुन सक्छ होला कदम कदाचित तर मैले त्यो त लक्ष्य अहिलेसम्म मेरो बानी के छ मैले जे बोल्यो त्यो काम पुरा गरेकै छ पुरा गर्ने नै बानी छ डेडलाइनमै त्यस कारण त्यो बानी मैले भने त्यो बानी म यहाँ पनि कास्ट बनेर लागु गर्छु त्यस कारण सकेसम्म वैशाख 12 गते नै हो हाम्रो त्यस्तै अब यो चुनावले गर्दाखेरि होइन आचार संहिता लागेको खण्डमा त्यस्तोमा त अब गर्न दिँदैन होइन त्यस्तो अवस्थामा केही पर त खेल्न सक्छ होला होइन भने समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद जितेन्द्रजी तपाईँले पनि हाम्रो कास्टमरको बारे यति कुरा जनतासम्म राख्नु म गरेँ भने तपाईँलाई धेरै धन्यवाद अर्थ राजनीतिमा आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कास्टमर पुनःनिर्माण समितिका संयोजक एवं प्रदेश सांसद राजेश साकेज्यू अर्थ राजनीति आजलाई यति नै म जितेन्द्र रसिक बिदा चाहन्छु बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला बिजनेस प्लस Business First. Namaskar.